दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरक्षित नेपालको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरोला। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक तथा गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणको लागि प्रयासस्वरूप हामीले यो कार्यक्रम निर्माण गर्ने गर्छौँ। साथसाथै प्राधिकरणले गरेका राहत उद्धार लगायतका अन्य गतिविधि समेत कार्यक्रममा प्रस्तुत गर्ने गर्छौँ। दर्शकवृन्द, यो साता सर्लाहीको अलग अलग ठाउँमा भएको आगलागीमा परेर एकै परिवारको 2 जना बालिकासहित 3 जनाको मृत्यु भएको छ। देशका विभिन्न भागमा भएको आगलागीमा परेर ठूलो आर्थिक क्षति समेत भएको छ। प्रस्तुत छ गतिविधि समेटेको यो विशेष रिपोर्ट। सर्लाहीको बेग्ला बेग्ला स्थानमा भएको आगलागीमा परेर एकै घरका 2 बालिकासहित 3 जनाको मृत्यु भएको छ। आगलागीमा परि एकै परिवारका दिदीबहिनीको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। विद्युत सर्ट भएर घरमा आगलागी हुँदा कबिलासी नगरपालिका 7 की 8 वर्षीय लक्ष्मी कुमारी र 3 वर्षीय सुगन्धी कुमारीको मृत्यु भएको हो। आगलागीबाट जलेर गम्भीर घाइते भएका उनीहरूलाई जिल्ला अस्पताल मलङ्गामा सामान्य उपचार गरी थप उपचारका लागि काठमाडौँतर्फ लैजाँदै गर्दा बाटोमा नै मृत्यु भएको सर्लाही प्रहरीले जानकारी दिएको छ। आगलागीमा परेर चमारकी अर्की छोरी 5 वर्षीय सुधा कुमारी पनि घाइते भएकी छिन्। प्रहरीका अनुसार बुधबार राति 9:15 बजेतिर अति विपन्न चमार परिवारको घरमा आगलागी भएको हो। आगलागीबाट चमारको फुसले छाएको कच्ची घर पूर्ण रूपमा नष्ट भएको छ। यस्तै मलङ्गुवा नगरपालिका 6 खुटौनामा परालको घुर बालेर ताप्ने क्रममा आगोले जलेर एक वृद्धाको मृत्यु भएको छ। बुधबार राति 11:30 बजेतिर बाटो छेउमा पराल बालेर आगो ताप्ने क्रममा कपडामा आगो सल्किएर गम्भीर घाइते 70 वर्षीय नरिस खाँको उपचारका क्रममा जिल्ला अस्पताल मलङ्गुवामा मृत्यु भएको हो। दर्शकवृन्द, राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको आयोजनामा सल्यान र प्युठान जिल्लामा विपदसँग सम्बन्धित क्षमता अभिवृद्धि कार्यक्रम सम्पन्न गरिएको छ। टोलटोलमा विपदबारे सचेतना जगाउने उद्देश्यले प्राधिकरणले जिल्लागत रूपमा यो कार्यक्रम आयोजना गरेको हो। जिल्ला तथा स्थानीय तहमा विपद सम्बन्धी क्षमता अभिवृद्धि तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको आयोजनामा सल्यान र प्युठान जिल्लामा यो कार्यक्रम सम्पन्न भएको हो। टोल टोलमा विपद पूर्व तयारीबारे सचेतना फैलाउने र विपदबारे जानकारी दिने उद्देश्यका साथ राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस किसिमको कार्यक्रम आयोजना गरेको हो। कार्यक्रममा सहभागीहरूले नगर स्तरमा विपदबारे स्थानीयलाई जानकारी गराउने उद्देश्यले आयोजना हुने यस किसिमको कार्यक्रमले विपद जोखिम न्यूनीकरणका लागि महत्त्वपूर्ण रहने बताउनु भएको थियो। परिषद र कार्य समितिले तय गरेका नीति नियम निर्देशिका कार्यान्वयन गर्ने र सँगसँगै खोज उद्धारमा पनि सहजीकरण गर्ने र विपद जोखिमलाई न्यूनीकरण गर्ने यसको मुख्य उद्देश्य भएको हुनाले हामीले पनि यस जिल्लामा विपद जोखिम न्यूनीकरणका लागि गरिएका प्रयासहरू के छन् जिल्लामा, त्यसमा प्राधिकरणले पहल गरिदिनुपर्ने सहजीकरण गरिदिनुपर्ने विषयहरू के हुन् भन्ने सन्दर्भमा हामी आज यहाँ आइपुगेका हौँ। कार्यक्रमसँगै जिल्लामा विपदको पूर्व तयारीबारे प्राधिकरणले जानकारी राख्ने तथा आवश्यक पूर्व तयारीका लागि समेत सहजीकरण गरिने बताइएको छ। साथै प्राधिकरणले आगामी दिनमा जिल्ला तथा स्थानीय तहहरूमा गर्न पर्ने काम तथा सहयोगबारे समेत कार्यक्रम मार्फत जानकारी लिएको थियो। कार्यक्रम मार्फत देशभर विपद अघि र पछिको उद्धार राहत वितरणका लागि समेत स्थानीय निकाय र स्थानीय व्यक्तिहरूलाई समेत सचेत र अभिमुखीकरण गर्ने लक्ष्य प्राधिकरणले लिएको छ। दर्शकवृन्द, राष्ट्र पुनर्निर्माण प्राधिकरणको आयोजनामा भर्खरै सम्पन्न भएको पुनर्निर्माणसँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलनले विभिन्न विषयमा रहेर विषयगत छलफल गरेको छ। विशेष गरी राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आगामी दिनमा तय गर्नुपर्ने गन्तव्य र कार्यदिशाको बारेमा ती प्राविधिक सत्रहरूमा छलफल भएको थियो। 19वटा प्राविधिक सत्रमा विभाजन गरेर छलफल गरेका अधिकांश सत्रहरूले राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई अधिकार सम्पन्न र स्वायत्त बनाउनु पर्नेमा जोड दिएका थिए। प्रस्तुत छ योसँग सम्बन्धित रहेको विशेष रिपोर्ट अबको क्रममा। राष्ट्र पुनर्निर्माण प्राधिकरणको आयोजनामा नेपालमा सम्पन्न नेपालको पुनर्निर्माणसँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलनमा विभिन्न विषय अन्तर्गत रहेर छलफल भएको छ।
विशेष गरी विपदपछिको पुनर्निर्माणका लागि राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले अब अख्तियार गर्नुपर्ने कार्यदिशा र हालसम्म भएका उपलब्धिको सन्दर्भमा 19वटा समूहमा विषयगत छलफल भएको थियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आफ्नो कार्यकाल सम्पन्न गरेर बिदा हुँदै गर्दा बाँकी रहेका काम तथा आगामी कार्यदिशाको सन्दर्भमा समूहगत छलफल भएको हो। पुनर्निर्माण प्राधिकरणले अब बाँकी रहेका काम राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण मार्फत हुने बताइसकेको छ। प्रधानमन्त्रीको अध्यक्षतामा रहने राष्ट्रिय परिषदले पुनर्निर्माण प्राधिकरणको बहिर्गमनसँगै बाँकी काम विपद प्राधिकरणले गर्ने गरी अख्तियारी प्रदान गरिसकेको छ। बिदा हुँदै गर्दा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आयोजना गरेको अन्तर्राष्ट्रिय सम्मेलनमा धेरै जसो सहभागीको चासो अब पुनर्निर्माण तथा पुनर्स्थापनाको काम कसरी अगाडि बढ्छ भन्ने रहेको थियो। सम्मेलनको विषयगत सत्रमा बोल्नुहुँदै पूर्व मन्त्री गङ्गालाल तुलाधरले सेन्डाई ढाँचाको आधारमा नेपालको विपद व्यवस्थापन अगाडि बढ्नुपर्ने बताउनुभयो। नेपालको विपद व्यवस्थापन र जोखिम न्यूनीकरण नेपालको संविधानमा नै उल्लेख भइसकेकाले अब विपद व्यवस्थापन प्राधिकरणको संरचनागत सुधार र सशक्तिकरणमा जोड दिनुपर्ने धारणा राख्नुभयो। यो सेन्डाई फ्रेमवर्कको कार्ययोजना भनेर हामीले भन्छौँ, यो 15-30 को कार्ययोजना हो। यो चाहिँ प्राथमिकता क्षेत्र भन्छन्, जम्मा 4वटा क्षेत्र छन्, जसलाई हामी नेपालीहरूले चाहिँ सामान्यतया यसलाई एउटा रणनीतिक क्षेत्रको रूपमा लिएरै यो हिसाबले चाहिँ अगाडि बढिरहेका छौँ। जति बेला संविधान लेखिँदै थियो त्यति बेला नै हामीले सेन्डाई फ्रेमवर्क बनाइरहेका थियौँ। त्यस कारणले गर्दा हाम्रो त्यसमा चाहिँ निश्चित रूपमा पार्टिसिपेसन छ, कन्ट्रिब्युसन छ र त्यसको ओनरसिप हामीले लिनुपर्दछ। प्राधिकरणलाई स्वायत्त निकायको रूपमा अघि बढाउन सरकारसँग उहाँले आग्रह गर्नुभयो। पुनर्निर्माण प्राधिकरणका बाँकी काम र भएका सिकाइहरू कसरी व्यवस्थापन होला भन्ने आफूलाई चिन्ता लागेको उहाँले बताउनुभयो। यो व्यवस्थापन ऐन बन्यो, त्यो ऐन बनिसकेपछि प्राधिकरण पनि बन्यो। यद्यपि प्राधिकरणलाई जति अधिकार दिनुपर्ने हो र जसरी त्यसलाई अटोनोमस बनाएर अगाडि बढ्नुपर्ने हो, सरकारले त्यो काम गरिरहेको छैन। म त्यसलाई दुःख मलाई लागिरहेको छ। र विपद शासकीय संरचना, यो गभर्नेन्स स्ट्रक्चरको बारेमा भन्ने हो भने यो एकदमै महत्त्वपूर्ण चाहिने शासकीय संरचनाहरू हामीले स्थायी प्रकृतिको शासकीय संरचनाहरू बनाएका छौँ। सङ्घमा सामान्य प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय परिषद छ, मान्य गृहमन्त्रीको अध्यक्षतामा राष्ट्रिय कार्यकारी समिति छ, प्रदेशमा मान्य मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेश विपद व्यवस्थापन परिषद छ, आन्तरिक मामिला मन्त्रीको अध्यक्षतामा प्रदेशमा पनि विपद व्यवस्थापन कार्यकारी समिति छ। 7वटै प्रदेशको यो कुराहरू गरिरहँदाखेरि 753वटा पालिकाहरूको त के भन्ने कुरा आउँछ। पालिकाकै पनि प्रमुख र अध्यक्ष रहेको विपद व्यवस्थापन स्थानीय विपद व्यवस्थापन समितिको हामीले व्यवस्था गरेका छौँ। 6743 वटै वडाहरूमा पनि वडा स्तरको पनि विपद व्यवस्थापन समिति बनाएका छौँ। त्यो अलरेडी छ अहिले। त्यस्तै गरिकन चाहिँ आवश्यकता अनुसार चाहिँ सामुदायिक स्तरमा पनि त्यस्ता विपद व्यवस्थापन समितिहरू बनेका छन् र ती कार्यान्वयनमा आएका छन्। यसरी हेर्दाखेरि चाहिँ यो निकै महत्त्वपूर्ण संरचनाहरू हामीले बनाएका छौँ। सम्मेलनमा मुख्य सचिव शङ्कर दास बैरागीले पुनर्निर्माणको सन्दर्भमा नेपालले नमुना र प्रशंसायोग्य काम गरेकाले अबको बाँकी काम सोही लयमा गर्न विपद व्यवस्थापन प्राधिकरणको काँधमा जिम्मेवारी आएको उल्लेख गर्नुभयो। यसका लागि सबै सरकारवाला निकायसँग सहकार्यको मूल मन्त्र अपनाउन पनि उहाँले विपद व्यवस्थापन प्राधिकरणलाई आग्रह गर्नुभयो। Success in reconstruction efforts, and that was very much highlighted and appreciated by our friends and well-wishers. Congratulations, Sushil sir. You are here, your team and all the your predecessors, they also deserve sincere appreciation. The sense of unity, sense of commitment, sense of togetherness, and of course the shared vision for building back better. Everybody was looking for that. Everybody was asking for what would be the next, what would be the reconstructed Nepal would look like. But anyway, the unity of purpose among all stakeholders and the political consensus at the top level provided much needed impetus to the whole process. We must agree on that. And as I said, the shared vision for building back better. There was also a strong commitment to leave no one behind. This speaks volumes of the degree of ownership and consensus making and also participation of all
affected communities. नेपाल विपदको उच्च जोखिममा रहेको सन्दर्भमा आगामी दिनमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई अझ सशक्त र अधिकार सम्पन्न बनाउनु पर्ने मुख्य सचिवको जोड थियो। Debates going on whether we need a separate purpose vehicle again or not. But my opinion, if you ask me, I'll highlight that Nepal is highly vulnerable to natural disasters, and we have already an institution, that is NDRRMA, that needs to be further strengthened. Of course, it has certain mandate, but that mandate needs to be expanded with the Reconstruction Authority as well, since NRA was successful because it was empowered through a special legislation. That legislation empowered it to function rapidly, quickly, and without any hesitation, without any obstacles. There were clear procedures, decision-making process was quite robust, and the whole process was streamlined through this act. So we need a separate act. Of course, the separate act is there, but we need to add some flavor. प्राविधिक सत्रमा बोल्नुहुँदै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई अवसरका साथै थुप्रै चुनौती पनि थपिएको बताउनुभयो। पुनर्निर्माण प्राधिकरणले 6 वर्षको अवधिमा सिकेको सिकाइलाई आत्मसात गर्दै तिनै तहको सरकारसँग गहिरो सहकार्य मार्फत काम गर्न सुझाव दिनुभयो। हामीले अल अफ द सोसाइटी एप्रोचबाट हेर्न पर्यो, होल अफ द गभर्मेन्टको साथसाथै होल अफ द सोसाइटी एप्रोचबाट यसलाई हेर्न पर्यो भन्ने एउटा कन्क्लुजन मलाई लाग्छ आजको यो चाहिँ फोरमले हामीलाई दिएको छ। तिनटै तहको सरकार, हाम्रा डिफ्रेन्ट चाहिँ प्राइभेट सेक्टर, सिभिल सोसाइटी र डिफ्रेन्ट अरू एक्टर्सहरू, इन्टरनेसनल डेभलपमेन्ट पार्टनर्स सबैको पर्सपेक्टिभबाट हेरेर यसमा सबैको रोल र रेस्पोन्सिबिलिटीहरूलाई डेलिनेसन गरेर कसको के जिम्मेवारी हो भनेर चाहिँ डेलिनेसन गर्न जरुरी भयो भन्ने चाहिँ एउटा निष्कर्ष मलाई लाग्छ आजको यो चाहिँ हाम्रो हलबाट हामीले चाहिँ निकालेका छौँ। र त्यसमा विशेष गरेर लोकल गभर्मेन्टलाई जो चाहिँ सबभन्दा क्लोज टु द पिपल छ, जनताको सबभन्दा नजिकको सरकार हो, त्यो भएको हुनाले त्यसलाई चाहिँ सबैभन्दा बढी चाहिँ फोरफ्रन्टमा राखेर काम गर्यो भने, कम्युनिटिजलाई सबभन्दा फोरफ्रन्टमा राखेर काम गर्यो भनेदेखि चाहिँ हामीले सक्सेसफुल हिसाबले चाहिँ यसको परिणाम निकाल्न सक्छौँ डिजास्टर म्यानेजमेन्टमा भन्ने चाहिँ आजको यो यहाँ चाहिँ फोकस त्यस्तो ढङ्गले चाहिँ रह्यो भन्ने चाहिँ मलाई लाग्छ। दोस्रो चाहिँ कम्प्रिहेन्सिभ हिसाबले सोच्नु पर्यो, त्यसमा सस्टेनेबल डेभलपमेन्ट गोल्स, त्यसपछि गएर क्लाइमेट चेन्ज र डिआरआरलाई तिनटैलाई एकै ठाउँ राखेर इन्टिग्रेटेड ढङ्गले चाहिँ हेर्न पर्यो भनेर चाहिँ अर्को चाहिँ यहाँ आयो। र त्यसको साथसाथै ग्रिन रिजिलियन्स एन्ड इन्क्लुसिभ डेभलपमेन्टको एजेन्डा जुन हामीले चाहिँ लिइराखेका छौँ त्यसलाई चाहिँ यसको इन्ट्रिकल कम्पोनेन्टको हिसाबले चाहिँ एकै ठाउँ राखेर कम्प्रिहेन्सिभ हिसाबले हेरेर यो फ्रेमवर्क चाहिँ डिजाइन गर्दाखेरि उपयुक्त होला, अझै यसमा थिङ्क गर्नुपर्छ कि सोच्नुपर्छ कि भन्ने चाहिँ कन्क्लुजन चाहिँ मलाई लाग्छ आजको यो चाहिँ हाम्रो हलमा त्यो हिसाबको फिडब्याक र सजेसन्सहरू रह्यो। त्यसमा सबभन्दा बढी चाहिँ मैले एम्फेसाइज फेरि पनि गर्ने, लोकल गभर्मेन्टलाई अथोरिटीहरू दिइरहेको छ, जिम्मेवारी दिएको छ, तर पैसा दिएको छैन, रिसोर्सेस छैन। त्यसपछि काम गर्ने कुरामा जनताको प्रतिनिधिहरू सबभन्दा नजिक भएको हुनाले जनता त्यहाँ ठोकिन आउँछ, तर चाहिँ त्यसमा जवाफ दिने काम गर्ने कुरामा भएन। त्यसले फेडरल गभर्मेन्ट, प्रोभिन्सियल गभर्मेन्टले लोकल गभर्मेन्टलाई कसरी फाइनेन्सियल रिसोर्स र ह्युमन रिसोर्सको हिसाबले चाहिँ इम्पावर गर्ने, क्यापेसिटेट गर्ने, त्यसको कार्यक्रम चाहिँ स्पेसल रूपमा चाहिँ राख्न जरुरी छ, त्यो आवश्यक छ भन्ने कुराको अर्को इम्फेसाइज चाहिँ आज चाहिँ यहाँ चाहिँ आयो जस्तो चाहिँ मलाई लाग्छ। उहाँले सांस्कृतिक सम्पदाको पुनर्निर्माण पछिको संरक्षणका लागि प्राधिकरणले योजना बनाउन समेत आग्रह गर्नुभयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको स्टियरिङ कमिटीले गरेको डिसिजन जसमा अर्बन रिन्युअल प्रोग्राम स्पेसली डिजाइन गरेर काम गर्नुपर्छ, अगाडि बढाउनुपर्छ र सरकारलाई त्यो गर्ने भनेर निर्देशन दिएको छ, त्यसलाई लिएर जाने बित्तिकै काठमाडौँ भ्यालीको होल रिच कल्चरल हेरिटेज ट्रेडिसनल सेटलमेन्ट्स 52 चाहिँ एउटा ट्रेडिसनल सेटलमेन्ट्स लगायतको जुन छ वर्ल्ड हेरिटेज साइटसँग चाहिँ इन्ट्याक्ट भएका हाम्रा चाहिँ घरहरू छन् त्यसलाई कसरी लैजाने भन्ने कुराहरूको बारेमा स्पेसल प्रोग्राम फ्रेमवर्क चाहिन्छ। सम्भवतः शहरी विकास मन्त्रालय, एनडीआरआरएमए र कन्सर्न लोकल गभर्मेन्ट्सहरू चाहिँ एकसाथ बसिकन यो फ्रेमलाई अगाडि लैजान जरुरी हुन्छ होला। एउटा कुरा चाहिँ यहाँनिर चाहिँ त्यसको फ्युचरमा काम गर्दाखेरि र हामीले यो सम्बन्धी काम चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको स्टियरिङ कमिटीको डिसिसनबाट चाहिँ अहिले ह्यान्डओभर गरेर शहरी विकास मन्त्रालयमा गएको छ, डिजास्टरको कम्पोनेन्ट डिजास्टर म्यानेजमेन्ट अथोरिटीमा गएको छ र चाहिँ हाउजिङ, पब्लिक बिल्डिङ, स्वास्थ्य संस्था जति पनि अलिअलि केही बाँकी छन् त्यो चाहिँ शहरी विकास, शिक्षा सम्बन्धी शिक्षा मन्त्रालय अन्तर्गतको र हेरिटेज चाहिँ डिओए अन्तर्गत गइराखेको छ। जसले हिजो काम गरिरहेको थियो त्यो टिमले त्यहाँनिर चाहिँ तपाईँको ट्रान्सफर भएर काम गरेको हुनाले यसको भोलि कन्टिन्युटी हुँदैन कि भन्ने त्यस्तो स्थिति छैन। तर जनप्रतिनिधिहरूले जे कुरा निकाल्नु भएको छ त्यसलाई फोकस गरेर तपाईँहरूले त्यो मञ्चहरूमा यसलाई चाहिँ अगाडि राखिराख्नुपर्छ, सम्झाइ राख्नुपर्ने चाहिँ हुन्छ नै।
प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यविभाजनको सन्दर्भमा पुनर्परिभाषित गर्न पर्ने सुझाव दिनुभयो। विपद व्यवस्थापन प्राधिकरण सङ्घीय रूपमा सशक्त रहनुपर्नेमा उहाँको जोड थियो। साथै हाल कार्यान्वयनमा रहेको विपद राहतको कोषलाई वैज्ञानिक व्यवस्थापन र वितरण आवश्यक रहेको औल्याउनुभयो। एनआरएको लर्निङलाई इन्टिग्रेसन गरेर एनडीआरएममा चाहिँ लैजाने कुराहरू चाहिँ महत्त्वपूर्ण ढङ्गले यो एनडीआरएफमा सोध्नुपर्छ भन्ने कुरा चाहिँ राखेको छ। अर्को कुरा एनडीआरएमए हामीले परिकल्पना गरेर जस्तो इन्स्टिट्युसन हामीले फर्मेसन गऱ्यौँ त्यो फर्मेसन गर्दाखेरि एउटा एकदमै नेसनल लेभलको एपेक्स इन्स्टिट्युसन हुन्छ र डिजास्टर रिस्क म्यानेजमेन्टको टोटल चाहिँ तपाईँको त्यसको चाहिँ कोअर्डिनेसन त्यसको लिडरसिप गाइडेन्स सम्पूर्ण रूपमा त्यहाँबाट हुन्छ। त्यसपछि अरू इन्टिटिजहरू अल द मिनिस्ट्रिज एन्ड अल्सो अल द लेभल्स अफ द गभर्मेन्ट एन्ड द सोसाइटिज एज अ होल विल बी मोबिलाइज अन थ्रु द डिसिजन्स एन्ड द गाइडेन्स अफ द्याट एपेक्स स्ट्रक्चर भनेर भनेको त्यो चाहिँ कार्यान्वयनमा आएन। अहिलेको समस्या वास्तवमा म नजिकबाट चाहिँ हेर्दाखेरि मेरो पनि आफ्नै अनुभव के छ भन्दा सबभन्दा पहिला त रोल रेस्पोन्सिबिलिटीको डेलिनेसन गर्दाखेरि गृह मन्त्रालयले नै के भन्नु पर्यो भन्दा एनडीआरएमए र गृह मन्त्रालय अन्तर्गत रहेको डिजास्टर म्यानेजमेन्ट डिभिजनको रोल चाहिँ के हो। पहिला तपाईँहरूले मलाई लाग्छ गृह मन्त्रालयभित्रै चाहिँ छलफल गरेर के टुङ्गो लगाउनु पर्ने छ भन्दाखेरि डिभिजनको रोल चाहिँ कहाँनिर हो र यो इन्टिटीको रोल कहाँ हो पहिला त्यहाँ चाहिँ डिभिजन गर्नु पर्यो। त्यसपछि फेडरल गभर्मेन्टका डिफ्रेन्ट मिनिस्ट्रिजहरूको बिचको रोल के हो त्यो डिफाइन गर्नु पर्यो। त्यसपछि डिफ्रेन्ट लेभल्स अफ द गभर्मेन्टको रोल के हो त्यो डिफाइन गर्नु पर्यो। एन्ड देन अल्सो द वाट वी एक्सपेक्ट फ्रम द डिफ्रेन्ट होल अफ द सोसाइटी एप्रोचमा अरू स्टेकहोल्डरको रोल के हो भनेर डिफाइन गर्नु पर्यो। त्यसको निम्ति यो डेलिनेसन अफ द रोल सबभन्दा पहिला एनडीआरएम र गृह मन्त्रालय आफैले पहिला आफ्नो रोल आफ्नो डिभिजन र एनडीआरएमको रोल चाहिँ जबसम्म क्लियर गर्न सक्नुहुन्न तबसम्म तपाईँहरूले अरूलाई चाहिँ रोल क्लियर गर्ने कुरा चाहिँ अगाडि जान सकिने स्थिति बन्दैन। कार्यपत्र प्रस्तुत गर्नुहुँदै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले सम्मेलनबाट आएका सुझावहरूका आधारमा प्राधिकरणले आफ्नो आगामी कार्ययोजना बनाउने बताउनुभयो। पुनर्निर्माण प्राधिकरणको 6 वर्षको सिकाइ नै विपद प्राधिकरणको गन्तव्यको आधार हुने पोखरेलको भनाइ थियो। If we would just reflect the last 6 years, ever since we experienced the 2015 earthquake, we will be able to identify tremendous amount of lessons that we've been able to learn in these 6 years. These are things that we've discussed all day yesterday and perhaps for the rest of the day as well. We've also identified our key gap areas and the future challenges to make Nepal a disaster-resilient country. We've also witnessed how the climate change has led to a massive change in the risk scenarios. Together with it, we've also witnessed, again, the fast-paced urbanization in all across the country. This has also led to some great examples that we've seen yesterday, especially in terms of building resilience, but we've also witnessed there's an increased vulnerability in some of these areas. कार्यकारी प्रमुख पोखरेलले 2072 सालको भूकम्प पश्चात नै नेपालमा विपद जोखिम न्यूनीकरणका लागि छुट्टै संयन्त्रको आवश्यकता महसुस भएर सन् 2030 सम्ममा नेपाललाई सबै किसिमका विपदबाट सुरक्षित नेपाल बनाउने अभियानका लागि प्राधिकरण लागि परेको समेत जानकारी दिनुभयो। This is where we'd live by in terms of identifying the goals and the quantified reductions that we'd be able to kind of do in the next 10 years' time. Again, this is a difficult exercise, but we could clearly put up some numbers. We could look at particular hazard-specific areas. Say, for instance, if we take the case of example of a structural integrity assessment that could be done on the nationwide scale for schools, we could then be able to say, by these years, we'd be able to reduce these many deaths of children in schools. So, and putting up a price figure for that. Yesterday's session on retrofitting did help us, provide us some of those big park numbers, $4 billion to make all these buildings safe in Nepal. So that's the kind of figures that we're actually kind of working on and looking at, again, how we could reach those goals, and the several targets that's been identified, that we live by it. Now, we totally heard from you, Mayor Sahaberu, DCC Vada, particularly, especially in terms of the challenges that you all are confronting with inadequate resources. That's exactly what we're trying to kind of do it. We've come up with very interesting, very nicely done policies, but we also need to cost them out. The National Reconstruction Authority Steering Committee decisions, but also the National Disaster Risk Reduction and Management Council decisions,
and the National Disaster Reconstruction Management Executive Committee decisions all point us, as instructed us to really work towards charting out an immediate and urgent, a medium term up to 2020-25, and a longer term strategy up to 2030 to help make Nepal resilient. उहाँले विपद प्राधिकरणले 4वटा प्राथमिक क्षेत्रहरू तोकेर नै विपद जोखिम न्यूनीकरणका लागि काम गरिरहेको जानकारी दिनुभयो, जस अन्तर्गत प्रदेश तथा स्थानीय तहहरूलाई विपदबारे सचेतना र अभिमुखीकरणको कार्यक्रम एकसाथ अगाडि बढाइएको समेत जानकारी दिनुभयो। त्यसैगरी विपदको क्षेत्रमा काम गर्ने सरकारवाला निकायका बीच विपद जोखिम न्यूनीकरणका लागि आवश्यक लगानी बढाउन पहल गरिने उहाँको भनाइ थियो। As you all know, the government of Nepal is a signatory to the Sendai framework. We've used the Sendai framework to translate those actions into the Nepali context. So it identifies these 4 priority areas. The 4 priority areas exactly aligned with the Sendai priorities on understanding disaster risk, on strengthening disaster risk governance at the federal, provincial, and the local levels. Third priority on increased investments from both public and the private sector for risk reduction. And then fourthly, on enhancing disaster response, including Build Back Better, reconstruction, and rehabilitation. We abide by those global and the national strategies. We've started working on reflecting where we are in terms of our progress, in terms of achieving the goals and the targets that has been identified by the National Strategy Action Plan. बाँकी 10 वर्षको समयमा प्राधिकरणले हासिल गर्ने लक्ष्य प्रस्तुत गर्दै पोखरेलले विश्वव्यापीकरणका कारण बढ्दो बहुप्रकोपको पहिचान प्राधिकरणको पहिलो लक्ष्य रहेको उल्लेख गर्नुभयो। त्यसैगरी प्राधिकरणको संरचनागत सुधार र क्षमता अभिवृद्धिको काम यस अवधिमा गर्नुपर्ने उहाँले बताउनुभयो। Highlight some of those key goals that we'd want to achieve within the next 10 years of period. Starting with understanding disaster and climate change risk. First and foremost goal is to identify multi-hazard risk, and that includes climate change, down to the municipal level that's actionable, that's understood by local municipal actors, particularly the elected representatives, but also the staff at the municipal level. A key goal for this is on undertaking structural integrity assessment of all social infrastructures, including public buildings, and all 753 local governments. We got this approved in the midst of a COVID. That was at a time where, again, the government had put on a complete ban on coming up with new organizational structures. But we've now, owing to these lessons and these learnings, we've clearly understood that need to really strengthen NDRM's organizational structure. The council decision is to look into at least 4 directorates that looks into these various 4 functions, particularly the risk reduction, the response, the research and the training, and the reconstruction and recovery. These four directorates are the directions and the way ahead that we need to strengthen the institution, especially for really translating some of these actions within the next 10 years period of time. सम्मेलनमा भर्चुअल सम्बोधन गर्नुहुँदै पूर्व मुख्य सचिव लीलामणि पौडेलले स्थानीय तहहरूको सशक्तिकरणका साथ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आगामी दिनमा सम्भावित जोखिम न्यूनीकरणका लागि सशक्त भूमिका खेल्नुपर्ने उल्लेख गर्नुभयो। प्राधिकरण जस्ता संस्थाको भूमिका सबै तहहरूसँग सहकार्यबाट जनताले महसुस हुने गरी काम गर्नु रहेको उहाँको भनाइ थियो। अबको दिनमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आफ्नो भूमिका बदलेर काम गर्न जोड दिनुभयो। विपद प्राधिकरण स्वायत्त निकायको रूपमा सञ्चालन हुनुपर्नेमा उहाँको धारणा थियो। Maybe this special purpose vehicle, whether it is actually needed or not, that's a big question. We need to debate on that. We cannot just borrow and then copy what we did in past earlier in 2015, because at that time the situation, governance structure and mechanisms, institutions were entirely different. At that time there were no NDRRMA. At that time there were no local government. Now we have these 2 bodies which actually are specifically designed to not only to better prepare for reducing risk, but also to address the after post-disaster issues and also reconstruction activity. That is definitely an issue. And then coordination is definitely a vital element for the success of such kinds of institutions.
विपद व्यवस्थापनका सबै क्रियाकलापको समन्वयात्मक र प्रभावकारी रूपमा व्यवस्थापन गरी प्राकृतिक तथा गैर प्राकृतिक विपदबाट सर्वसाधारणको जीव ज्यान र सार्वजनिक निजी तथा व्यक्तिगत सम्पत्ति, प्राकृतिक एवं सांस्कृतिक सम्पदा र भौतिक संरचनाको संरक्षण गर्न विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको स्थापना विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 बमोजिम भइसकेको छ। दर्शकबिन, नेपाल बहुप्रकोपको हिसाबले उच्च जोखिममा रहेको छ। विपदको क्षेत्रमा काम गर्नको लागि राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको स्थापना भइसकेको छ। अब यो प्राधिकरणले सबै तिनै तहका सरकारसँग समन्वय गरेर सबै किसिमका विपदबाट नेपाललाई सुरक्षित बनाउन अघि बढ्नुपर्नेछ। हस्त दर्शकबिन, आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरू माझ उपस्थित हुने नै छौँ। यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।